Hello and namaste everyone. Welcome back to my new video. And hope you guys are fine. सबजना सन्चै राम्रो हुनुहुन्छ होला हैन. अनि आज चाहिँ मलाई मेरो भाइले के रे च्यालेन्ज गर्यो हैन साइकल स्टन्ट हान्नलाई. साइकल त्यसले चाहिँ जे होस् चलाइरा हुन्छ बेलामा आफै सिकिरा हुन्छ साइकल स्टन्ट गर्न हैन. मलाई चाहिँ खासै आउँदैन त्यही भएर अनि भाइले चाहिँ च्यालेन्ज गर्यो लाउँदा भिडियो बनाउने भनेर हैन. आज चाहिँ अजार भइसकेको थिएन त्यही भएर आज चाहिँ हामीले यही घरतिर एकछिन यसो उडाएर हल्का फुल्का यसो रमाइलो गरेर सुट गऱ्यौँ होइन. अनि भोलि बिहान अब उता झुलुङ्गे पुल जाने प्लान छ होइन. तपाईँहरू टाइटल टपिक देखेर थाहा पाइसक्नु भयो होला होइन. त्यो यो भिडियो हेरेर रमाइलो गरिदिनु होला. किप वाचिङ टिल द एन्ड होइन. सी यु गाइज इन रोड है त अब सिधै बाटोमा भेटौँ ल. अहिले चाहिँ यहाँ हाम्रो साइकल च्यालेन्ज गर्न लगाइरहेको थियो होइन. यो मेरो भाइ र मेरो च्यालेन्ज गर्न लगाइरहेको छ होइन. योसँग हुन्छ जहिले साइकल मैले चाहिँ प्र्याक्टिस नगरेर कति वर्ष भइसक्यो होइन. अब यसले जित्छ कि हात हेरौँ होइन. हामी चाहिँ यहाँ उडाएर अब त्यो पछि उता झुलुङ्गे पुलतिर गएर यस्तो फेरि उडाउने भनेको छ होइन. यसको चाहिँ काम आउँदैछ ल. अब चाहिँ दुईजना उडाउने हो बस्थ्यौँ यहाँ एकछिन होइन. अनि यहाँबाट फेरि उता जाने त्योलाई चाहिँ सहिलेपछि भेटौँला. अब सिधै साइकल स्टन्ट हेर्ने त के भन्नु छ हानेवालामा जस्तो मैले जित्छु हेर्दै जानु हो. यसले जिते पनि यसलाई हराइदिनु पर्छ है त. हेलो गरिदिनु न अन्त च्यालेन्ज हान्दा जित्नुमा मैले जितिरहेको थिएँ. त्यसले धोका दियो. अब यसले जितिहाल्छ होइन. मलाई धोका दिएको देख्छु त्यसले त्यो अब चाहिँ अँध्यारो भइसक्यो होइन. यसको हल्का फुल्का खिच्ने अनि भोलि फेरि खिच्नुपर्छ. भोलि बिहान फेरि उता जाने. अहिले चाहिँ राति भइसक्यो त्यो. अब शनिबारको दिन मान्छे अलिक धेरै हिँड्छ र सुरु एक दुईवटा देखाइदियो. अनि भोलि बिहानलाई सिधै हार्यो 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 गयो त्यो त. हार्ने मान्छे आयो. हार्यो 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 मैले प्र्याक्टिस नगरेर हो भाइ. त डेली प्र्याक्टिस गर्ने मान्छे होइन. जे भयो नि मैले भन्दा धेरै गर्छु गर्न गर्दैछु गर्दैन भन्न जे भयो नि. यो प्र्याक्टिस नगर्नेको नतिजा यसमा प्र्याक्टिस नगर्नेको नतिजा भने आफूले आफूलाई भनेको छु. पुरा अँध्यारो भइसक्यो. मैले जे गरेँ त्यो गरेर लास्ट भोलि अब अँध्यारो भयो ल. भयो ल खाइदिएँ आइ के भन्नु छ ल भन्नु. यहाँ अलिकति सानोतिनो घाउ पनि भयो यहाँनिर है. खास गरी यो रमाइलो हो है. अब भोलिको हेरेर थाहा हुन्छ नि हो त. तर भोलि म उडाउँदिनँ खुट्टा दुखेँ यहाँ. भोलि अब म खिच्छु. म चाहिँ ड्रोन उडाउँछु. अब यसले उडाउँछ भोलि चाहिँ साइकल होइन. त्यो हामी चाहिँ एकछिन जस्तो रमाइलो गरिदिएको होइन त ल बडा ल.
आजको लागि चाहिँ यति नै होइन. होप यु गाइज लाइक दिस भिडियो है. अब अर्को भिडियोमा फेरि भेटौँला. टिल देन अलवेज लिभ योर ड्रिम अनि स्टे सेफ. लभ यु अल. बाई. Oi.